नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। चिकित्सा क्षेत्र सुधार र सुशासनका विभिन्न 6 बुँदे माग राखेर वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले जुम्लाबाट भदौ 29 गते अनसन सुरु गर्नुभएको आज 24औं दिन रहेको छ। उहाँ अहिले त्रिवी शिक्षण अस्पतालमा अनसनको क्रममा रहनु भएको छ। डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। सरकारले अहिलेसम्म वार्ता गर्नका लागि टोली गठन गरेको छैन भने डाक्टर केसीलाई अधिकांश माग पूरा भएको भन्दै अनसन स्थगन गर्नको लागि आग्रह गरिरहेको छ। सरकारका प्रवक्ताले 18औं दिनको दिन अधिकांश माग पूरा भएका र केही माग वार्ता र संवादबाट पछि संवाद गर्न सकिने भन्दै अनसन स्थगित गर्न आग्रह गरेका थिए भने नेकपाको सचिवालयले हिजो अधिकांश माग पूरा भएको भन्दै सोही शैलीमा अनसन स्थगित गर्नको लागि र अहिले अनसन गर्ने बेला नभएको बताएको छ। यो बीचमा चिकित्सक संघले दिएको 72 घण्टे अल्टिमेटम पनि आज सकिनेछ। त्यसैगरी डाक्टर केसीको अनसनप्रति विभिन्न विशिष्ट व्यक्तिहरू त्यसैगरी नागरिक समाज र विभिन्न सङ्घ संस्थाले ऐक्यबद्धता जनाउने क्रम जारी रहेको छ भने विभिन्न ठाउँमा देशका विभिन्न क्षेत्रमा प्रदर्शन भइरहेको छ। डाक्टर केसीको स्वास्थ्य अवस्था कस्तो छ? 19औं अनसन बस्नुपर्ने अवस्था किन सिर्जना भइरहेको छ? 24औं दिनसम्म सरकारले डाक्टर केसीप्रति जनाएको प्रतिक्रिया कस्तो छ? आज हामी यही विषयमा संवाद गर्छौं। हामीसँग संवादको लागि डाक्टर केसीका मुद्दा र डाक्टर केसीलाई नजिकबाट निहाल्नुभएका अधिवक्ता ओम प्रकाश अर्याल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब आज 24औं दिन यहाँले नजिकबाट स्वास्थ्य अवस्थाको पनि जानकारी लिइरहनु भएको छ। उहाँको पछिल्लो स्वास्थ्य अवस्थाको अद्यावधिक जानकारी के छ यहाँसँग? मैले भर्खरै पाएको जानकारी अनुसार उहाँको ब्लड प्रेसर निकै तल झरेको छ अहिले र डाक्टरहरूको टिम चाहिँ यो पछिल्लो अवस्थाको समीक्षा गर्नलाई बस्दै हुनुहुन्छ। डाक्टर सुभाष आचार्यको नेतृत्वमा त्यहाँको डाक्टरको टिमले काम गरिरहेको छ। उहाँहरूले चाहिँ केही निर्णय गर्नुहुन्छ होला। अहिले उहाँको स्वास्थ्य धेरै नाजुक बन्दै गइरहेको भनेर सूचना प्राप्त भएको छ। कस्तो रणनीति तय गर्ने योजना भएको बुझिन्छ? त्यो चाहिँ केही भन्नु भएको छैन। उहाँहरूको टिममा बसेर छलफल गरिसकेपछि केही निष्कर्ष निकाल्नुहुन्छ होला। उहाँहरू मिटिङ बस्ने क्रममा हुनुहुन्थ्यो अघिसम्म। हिजो शिक्षा मन्त्रालयको तर्फबाट शिक्षा सचिव सँगै अन्य 2 जना आउनु भएको थियो। 3 जना आएर डाक्टर केसीसँग बसेर केही मिनट संवाद गरेको पनि भनिएको छ। विभिन्न तहबाट टीका टिप्पणी त्यसको व्याख्या विभिन्न तरिकाले गरिएको छ। त्यहाँनिर हिजो संवाद चाहिँ भएको थियो कि त्यसपछि सरकारी तर्फबाट आएको समूहले चाहिँ डाक्टर केसीसँग कस्तो प्रकारको संवाद गर्न चाहेको देखिन्थ्यो? उहाँहरू आउँदाखेरि म पनि त्यही थिएँ। यद्यपि उहाँहरू कोठाभित्र छिरिसकेपछि म चाहिँ मान्छे धेरै चाहिँ कोठाभित्र जान नहुने भएको हुनाले म बाहिर बसेको थिएँ। तर भित्र जे भयो त्यो कुरा के हो भने उहाँहरूले चाहिँ नेपाल सरकारको तर्फबाट उहाँहरूलाई पठाइएको भन्ने कुरा गर्नुभयो र चाहिँ अनसनको जुन सत्याग्रहको मागहरू छ त्यो मागहरू अधिकांश मागहरू पुरा भइसकेका छन् र केही चाहिँ पुरा गर्नुपर्ने मागहरू छन् भने पनि यो कोरोनाको महामारी पछि समीक्षा गरौँला, अहिले चाहिँ अनसन बस्नु पर्दैन, हजुरले अनसन टुङ्गाइदिनुहोस् भनेर उहाँहरूले अनुरोध गर्नुभयो। डाक्टर केसीले चाहिँ मैले अनसन अहिले म छोड्दिनँ, स्थगन गर्दिनँ, बरु वार्ता टोली बनाउनुहोस् तपाईँहरूले पनि, यता मैले पनि मेरो प्रतिनिधिहरू खटाउँछु अनि त्यहाँ समीक्षा गरौँ र एउटा निष्कर्षमा पुगौँ भनेर उहाँले चाहिँ आफ्नो सत्याग्रहलाई म जारी राख्छु भनेर भन्नुभयो। निकै धेरै बाहिर चर्चा गरियो, ऐक्यबद्धता पनि आउन थाल्यो, सरकारलाई दबाब पर्यो, एकपटक हेरेर आउनुहोस् भनेर टोली पठाएको जस्तो देखियो, होइन? हजुर, उहाँहरूको सचिवालयको बैठक बस्दै रहेछ। अब सचिवालयका सदस्यहरू, वरिष्ठ सदस्यहरूले मिडियामा पनि बोलिसक्नु भएको थियो, कतिपय स्थायी समितिका सदस्यहरूले पनि बोलिसक्नु भएको थियो डाक्टर केसीको जीवन रक्षा र उहाँको मागको सम्बोधनको लागि। सायद प्रधानमन्त्रीज्यूले सचिवालयमा फेरि प्रश्न उठाइन्छ र मैले जवाफ दिनुपर्ने हुन्छ भनेर उहाँले तत्काल चाहिँ निर्णय गरेर चाहिँ सचिवज्यूलाई पठाउनु भएको अनुमान गर्न सकिन्छ। अहिले प्रधानमन्त्रीज्यूले डाक्टर केसीसँग वार्ता गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ भनेर हिजो सचिवालयमा भन्नुभएका कुरा पनि सार्वजनिक माध्यममा आउन थालिरहेका छन्। पछिल्लो सरकारको आधिकारिक प्रतिक्रिया धारणा के आइपुगेको छ यहाँहरूसँग? छैन। हिजो अब डाक्टर केसीले पनि त्यही हो, उहाँले वार्तामा बसौँ
तपाईँहरूले प्रतिनिधिहरू तोक्नुहोस् भनेर भन्नुभएको थियो र सचिवज्यूले पनि म मुख्य सचिवसँग कुरा गर्छु, मुख्य सचिवज्यूले प्रधानमन्त्रीज्यूसँग सल्लाह गर्नुहुन्छ र त्यसपछि के आउँछ उहाँहरूको रेस्पोन्स त्यो कुरा म बताउने छु भनेर भन्नुभएको थियो। अहिलेसम्म खबर आएको छैन। डाक्टर केसीको इच्छा चाहिँ के छ अहिले? उहाँको इच्छा त अब उहाँको त यो मागहरू पुरा होस्, माग पुरा भइसकेपछि अनि म सत्याग्रह मैले टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। अहिलेको पछिल्लो उहाँको इच्छा भनेको त्यही नै हो। सरकारबाट कस्तो प्रकारको प्रतिक्रियाको अपेक्षा देखिन्छ डाक्टर केसीलाई र कस्तो प्रकारको वार्ता टोली कसरी वार्ता गर्ने लगायतका विषयमा उहाँको धारणा जानकारीहरू उहाँसँग केही लिन पाउनु भएको छ? यो यस्तो छ, अब हामीले विगतको अनुभवलाई हेरेर भने हो, विगतमा सचिव स्तरीय वार्ता टोली गठन हुन्थ्यो नेपाल सरकारको तर्फबाट। कहिलेकाहीँ त मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू आफै पनि पार्टिसिपेट गर्नुभएको छ कतिपय वार्ता टोलीमा। त्यसकारणले कम्तीमा यसपालि पनि सचिवज्यूको सचिव स्तरीय वार्ता टोली भयो भने पनि कुरा गर्न सकिन्छ भन्ने नै हो हामीले बुझेअनुसार। त्यही पनि यसमा डाक्टर केसीले ठोस रूपमा केही भन्नुभएको छैन। विगतको अभ्यासलाई हेर्दाखेरि सचिव स्तरको वार्ता टोली नै बढी चाहिँ त्यो नै बढी प्रचलनमा आएको छ। डाक्टर केसीको तर्फको तयारी चाहिँ के छ नि सरकारी तर्फबाट वार्ता टोली गठन भएको अवस्थामा? डाक्टर केसीले त कुनै पनि समय सरकारले हामीले वार्ता टोली गठन गर्यौँ भन्यो भने डाक्टर केसीले कुनै पनि समय उहाँले पनि आफ्नो प्रतिनिधिहरूको नाम चाहिँ सार्वजनिक गर्नुहुन्छ, उहाँले गर्छु भनेर भन्नुभएको छ। अब 18औं पटकसम्म पनि प्रतिबद्धता नभएका होइनन्, यसपटक पनि प्रतिबद्धता होस् भन्ने चाहिएको बुझिएको छ। यसपालिको प्रतिबद्धतामा के फरक हुनु पर्यो? यो चाहिँ खास 15औं सत्याग्रहमा एउटा सम्झौता गरियो, त्यस पछाडिको सत्याग्रहमा सम्झौता हुन पाएन। पछिल्लो सम्झौता भनेको 15औं सम्झौता हो र त्यो चाहिँ 75 सालको साउनको 10 गते भयो। त्यसपछि उहाँले इलाममा पनि गर्नुभयो सत्याग्रह, त्यसपछि चाहिँ डडेलधुरामा गर्नुभयो, दार्चुलामा गर्नुभयो, अब जुम्लामा हुँदै फेरि चाहिँ अब त्यो जुम्लाको अहिले काठमाडौँसम्म पनि निरन्तर छ। त्यसकारणले पछिल्ला सत्याग्रहहरूलाई चाहिँ सरकारले त्यसलाई अलि व्यवस्था गरेको, अस्वीकार गरेको, सत्याग्रहलाई नै सत्याग्रहको यसको जुन सत्याग्रहको मान्यता छ त्यो मान्यतालाई नै अस्वीकार गर्न खोजेको जस्तो, सकभर त्यो टार्न खोजेको, यसलाई चाहिँ इग्नोर गर्न खोजेको जस्तो देखिन्छ। तर अब सत्याग्रह धेरै लम्बिएपछि चाहिँ सरकारले फेरि केही न केही सम्बोधन गर्ने, रेस्पोन्स गर्ने अवस्थामा आइपुगेको छ। अहिले सरकारले अझ थप गलाउन खोजिरहेको जस्तो रणनीति देखिएको छ होइन? एकदम त्यो खास गरेर उहाँहरू अलि निर्दयी स्वभावको हुनुहुँदो रहेछ। यत्रो 23-24 दिन हुँदाखेरि पनि उहाँहरूलाई छोएन। उहाँहरूले सानातिना कुरामा त वक्तव्यबाजी गर्नुहुन्छ, चासो दिनुहुन्छ। कुनै व्यवसायीको मुद्दा छ भने उहाँहरू रातिमा पनि भेट्नुहुन्छ, उहाँहरूको बारेमा भाषण पनि हुन्छन् होइन, अनेक चासो पनि हुन्छ प्रधानमन्त्रीज्यूको। तर एउटा सत्याग्रही जसले चाहिँ सामाजिक न्यायको मुद्दा उठाएको छ, दूरदराजमा त्यहाँको नागरिकहरूले स्वास्थ्य सेवा पाउन्, शिक्षा पाउन्, स्वास्थ्य शिक्षा पाउन् र सर्वसुलभ एउटा गुणस्तरीय स्वास्थ्य सेवा पाइयोस् भनेर जुन संविधानमा लेखेको मौलिक हकको कुरा छ, राज्यको निर्देशक सिद्धान्तको कुरा छ, समाजवाद उन्मुख संविधानको व्यवस्था छ, त्यसको कार्यान्वयनको लागि उहाँले आवाज उठाउँदाखेरि पनि उहाँलाई इग्नोर गर्ने यो अत्यन्तै निर्दयी र गैर जिम्मेवार क्रियाकलाप देखिरहेको छ सरकारको तर्फबाट। 5-6 पटकको अनसन त वर्तमान प्रधानमन्त्री केपी ओलीकै कार्यकालमा देखिन्छ। डाक्टर केसी प्रति वर्तमान प्रधानमन्त्री किन अलि बढी अनुदार हुनुहुन्छ? यहाँको अनुभव, यहाँको बुझाइ के हो? होइन, उहाँको मुख्य कुरा स्वार्थ हो। उहाँका वरिपरि मेडिकल माफियाहरू छन्। मेडिकल माफियाको कुनै बेला त प्रवक्ता नै बनेर हिँड्नुभयो। मेडिकल माफियालाई छुसुक केही भयो भने पनि उहाँले वक्तव्यबाजी गर्ने, अनेक खिसीट्युरी गर्ने यो सत्याग्रहको देखिन्छ। उहाँको पछिल्लो अवस्थालाई नै हेर्ने हो भने पनि जब चाहिँ त्यो घट्टीकुलोमा एउटा त्यो खाली बिल्डिङ थियो, त्यहाँ हस्पिटल पनि सञ्चालन भएको थिएन, त्यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसीहरूको मेलोमतोमा सम्बन्धन दियो। त्यस्तो सम्बन्धनलाई पछि डाक्टर केसीले विरोध गर्नुभयो र त्यो सम्बन्धन फिर्ता भयो र त्यसमा प्रधानमन्त्रीज्यू जो त्यतिखेर प्रधानमन्त्री त हुनुहुन्न थियो, तर उहाँले चाहिँ खुला रूपमा उहाँले वक्तव्यबाजी गर्नुभयो, अन्तर्वार्ता दिनुभयो र यो चाहिँ मेरो मान्छेप्रति किन पूर्वाग्रह राखेको डाक्टर केसीले भन्ने खालको कुराहरू गर्नुभयो। उहाँको त्यो खालको स्वभाव छ। उहाँले चाहिँ त्यो खालका मान्छेहरूलाई चाहिँ संरक्षण दिनुहुन्छ होइन, एउटा त्यो उहाँको स्वार्थ छ।
ती मान्छेहरूले उहाँलाई विभिन्न समयमा आर्थिक सहयोग पनि गर्छन् है। देश विदेशमा त्यो जाँदा उहाँलाई स्वास्थ्य उपचारकै क्रममा विदेश जाँदा पनि उहाँहरूकै सहयोग रहन्छ होइन। चाहे त्यो ब्याङ्ककमा जाँदा होस्, चाहे सिङ्गापुरमा जाँदा होस्, चाहे चाहिँ भारतमा जाँदा होस्, त्यस्तै मान्छेको सहयोग लिनुहुन्छ उहाँले होइन। एउटा त्यो स्वार्थको कुरा छ। अब अर्को कुरा भनेको उहाँमा अत्यन्तै इगो धेरै छ, अहम धेरै छ। त्यो अहम, इगो, अहङ्कार, त्यो चाहिँ म डाक्टर केसीसँग किन झुक्ने भन्ने खालको उहाँको स्वभाव छ। त्यस कारणले यी दुईटा कुरा, एउटा उहाँको स्वार्थ, उहाँ र उहाँको वरिपरिका मान्छेहरूको स्वार्थको कुरा छ, उहाँको आफ्नो गुटको स्वार्थ छ। अर्को भनेको चाहिँ उहाँमा रहेको त्यो दम्ब र अहङ्कार छ। त्यो दुईटा कारणले गर्दाखेरि डाक्टर केसीसँग उहाँ इङ्गेज हुन चाहनुहुन्न। प्रधानमन्त्रीज्यूको त अनसनसँग सत्याग्रहसँग भन्दा पनि डाक्टर केसीसँग व्यक्तिगत रूपमा इगो रिसिभी जस्तो देखियो होइन? होइन, उहाँको त्यही नै देखिन्छ। उहाँको अलि व्यक्तिगत रूपमा उहाँले चाहिँ केही चाहिँ कहिलेकाहीँ अब यो हुन त अब धेरै चर्को पर्ला कतिपय शब्दहरू प्रयोग गर्दाखेरि, तर उहाँको एउटा मानसिक दरिद्रता देखिन्छ कि एउटा सत्याग्रही जो चाहिँ अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने तपाईँहरू त निकै सक्रिय हुनुहुन्छ, तर आम मान्छेहरू लकडाउनको बेलामा घरमा सुरक्षित रूपमा बसेको, जोखिम नमोलेको अवस्था, जो चाहिँ घर बाहिर पनि निस्किएन, तर त्यस्तो कठिन जोखिमको अवस्थामा पनि डाक्टर केसीले दूरदराजमा गएर अरू खालका स्वास्थ्य सेवाहरू उहाँले आफ्नो जुन विशेषज्ञता छ त्यो सम्बन्धी र अरू जेनरल चाहिँ स्वास्थ्य सेवाहरू दिनुभयो। दूरदराजमा गएर गरिब दुखीको घर आँगनमा पुगेर मकै भटमास खाएर होइन, एक सरो लुगा लगाएर त्यहीँको ओड्ने ओछ्याउने त्यहीँको गुन्द्री सकटीमा बसेर त्यो जाडोमा, त्यो चाहिँ गर्मीमा, त्यस्तो अवस्थामा सेवा गरेर आउनुभयो। 6-7 महिना सेवा गरेर आएको मान्छे त अरू कोही डाक्टर केसी बाहेक अरू कोही रहेछ भने पनि ल आउन छलफल गरौँ, गाउँको अवस्था के रहेछ, गाउँको स्वास्थ्यको अवस्था के रहेछ, कस्तो खालको त्यहाँ चाहिँ अब गाउँमा चाहिँ स्वास्थ्य सेवा पुर्याउनलाई के रणनीति, कस्ता योजना लानुपर्छ, मलाई सल्लाह देऊ पो भन्नुपर्ने उहाँले। तर उहाँले उल्टो चाहिँ खिसिट्युरी गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ। त्यस कारणले उहाँको वास्तविक चरित्र जे हो त्यो देखाइरहनु भएको छ, उहाँको आफ्नो परिचय देखाइरहनु भएको छ उहाँले। अब सरकारको तर्फबाट अधिकांश माग पूरा भए भनेर दिएको प्रतिक्रियामा आंशिक सत्य छ कि पूर्ण रूपमा झुट छ? होइन, आंशिक त अब केही कुरा त जस्तो पुरा हुन बाँकी छ, पुरा भएको त भइ नै हाल्यो, त्यसलाई फेरि मागको रूपमा राख्ने कुरा भएन होइन। कतिपय पुरा हुने क्रममा छन्, तर ती एकदम ढिलासुस्ती भयो, त्यसलाई पर्याप्त बजेट छुट्याइएन। कतिपय त ठ्याक्कै त्यो करार नै भङ्ग गरे जस्तो, सम्झौतै भङ्ग गरे जस्तो भयो कतिपय नियुक्तिका सवालहरूमा होइन, अथवा पुरानो चाहिँ सम्झौताहरू, त्यो जुन 75 साउन 10 को सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा कतिपय बुदाहरू त ठ्याक्कै उल्टो गरियो नि। त्यहाँ केही स्वार्थ समूहहरूको प्रभावमा पर्नु हो सांसदहरू अनि सरकारका मान्छेहरू, र त्यसलाई तोडमोड पनि गरियो। भनेपछि यी कुराहरू चाहिँ केही कुराहरू करारै भङ्ग गर्ने टाइपका पनि छन्, केही कुराहरू चाहिँ त्यो पहिलाको सम्झौता अथवा करार चाहिँ कार्यान्वयनमा विलम्ब गर्ने, त्यसलाई ढिलासुस्ती गर्ने। त्यता ढिलासुस्ती गरिसकेपछि यता यो प्राइभेट कलेजवालाहरूले नाफा कमाउन पाउने भए, उनीहरूलाई प्रोत्साहन हुने भयो, यो खालको देखिन्छ क्या। सरकारले किन अहिले अनसन गर्ने समय होइन, अनसन अन्त्य गर्नुहोस् भनेर मात्रै भनिरहेको छ? यो उहाँहरूको के छ भने अब उहाँहरूले सकभर डाक्टर केसीलाई मान्यतै दिन चाहनुहुन्न। डाक्टर केसीको जुन निष्ठा छ, निष्ठालाई चाहिँ उहाँले पतन गराउन खोज्नुहुन्छ, डाक्टर केसीको सत्याग्रहलाई पतन गराउन खोज्नुहुन्छ। त्यो रणनीति अन्तर्गत गर्नुभएको उहाँहरूले त केसम्म गर्नु भएन। जब इलाममा चाहिँ डाक्टर केसी सत्याग्रहमा बस्नु भएको थियो त्यतिखेर एउटा काउन्टर अनसनकारी पनि खडा गर्नुभयो उहाँहरूले होइन, काउन्टर अनसनकारी खडा गर्नुभयो। कतिपय मेडिकल व्यवसायीले एकदम तथानाम बेइज्जती गरे डाक्टर केसी र उहाँको अभियानलाई, गोली ठोक्नुपर्छसम्म भनियो, डाक्टर केसीलाई माफिया पनि भनियो होइन। अनि पुलिसहरूलाई चाहिँ भिजिलान्तेको रूपमा पठाइयो, हस्तक्षेप गरियो, पुलिसहरूले लछार पछार गरे डाक्टर केसीलाई पटक पटक, उहाँका अभियन्ताहरूलाई होइन। कतिपय अवस्थामा डाक्टर केसी अनसन बसेको स्थलमा चाहिँ त्रिभुवन विश्वविद्यालयको यो टिचिङ हस्पिटलभित्रै पार्टीका कार्यकर्ताहरू भिजिलान्ते बनेर आक्रमण गर्ने कोसिस पनि गरे। यो सबै कुराहरू छ नि त। त्यस कारणले उहाँहरूले के हो भने डाक्टर केसीको जुन निष्ठालाई पतन गराउन खोज्नु भएको छ, यो सत्याग्रहको मान्यतालाई पतन गराउन खोज्नु भएको छ, यो भनेको एकदम निरङ्कुशता हो वास्तवमा। अब यहाँनिर अहिलेका 6वटा माग मध्ये दोस्रो बुदामा लेखिएको विषय म यहाँलाई सुनाउन चाहन्छु। मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै PCR परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त्य गरियोस्। यो विषयमा त केही व्यक्तिहरूको असन्तुष्टि भएको पाइयो। यसमा डाक्टर केसीको पछिल्लो अडान वा यसमा संशोधन लगायतका विषयमा के धारणा छ? खास कुरा के हो भने जस्तो यो अहिले लकडाउन र निषेधाज्ञाको कारणले डाक्टर केसी जहाँ काम गर्न जानुभएको थियो त्यहाँ के देख्नुभयो भने अब त्यहाँ चाहिँ सबै कुरा ठप्प छ भनेपछि मान्छे त्यहाँ उपचार नपाएर छटपटिरहेको स्थिति अरू रोगको कारणले भइसकेपछि
अनि चाहिँ अरू सबै चाहिँ सेवाहरू बन्द गर्दाखेरि त अरू त्यो बन्दको कारणले मान्छे अझ बढी पीडित भइरहेको देखियो। धेरैका रोजगारी गुमेको, धेरैले स्वास्थ्य सेवा नपाएको, सुत्केरीहरू हस्पिटल जान नपाएको, उनीहरू चेकअपमा जान नपाएको, रुखबाट लडेका भिरबाट लडेका मान्छेहरू गाउँलेहरूले एउटा स्वास्थ्य सेवा नपाएको होइन, त्यो अवस्था भइसकेपछि र फेरि यो चाहिँ यो कोरोनाको नाममा, लकडाउनको नाममा, निषेधाज्ञाको नाममा सरकारको रवैया, सरकारमा रहेका मान्छेहरूको रवैया, यही बेलामा चाहिँ देशमा लुटौँ, नागरिकका स्वतन्त्रताहरू चाहिँ बन्देज लगाउँ र निरङ्कुशता चाहिँ निरङ्कुश शासन लादौँ भन्ने खालको जुन उहाँहरूको चाहिँ एउटा त्यो रणनीति देखियो, त्यो देखिसकेपछि उहाँले चाहिँ यो पिसिआर टेस्ट र बढाउने, भौतिक दूरी कायम गर्ने र त्यो सँगसँगै चाहिँ अनि त्यसको मोनिटर पनि गर्नु पर्यो, त्यसलाई चाहिँ मोनिटर पनि गर्नु पर्यो। भौतिक दूरी त्यो चाहिँ प्रोटोकलहरू मानेका छन् कि छैनन् नागरिकले अथवा अरू सरकारी मान्छेले, त्यो सबै कुरा गरिसकेपछि अरू बाँकी चाहिँ सेवाहरू पनि, स्वास्थ्य सेवाहरू पनि खुल्नुपर्छ भन्ने उहाँको मान्यता हो। दैनिक 19 जनासम्मको ज्यान गएको अवस्थामा, सङ्क्रमण बढेको अवस्थामा लकडाउनै अन्त्य गरियोस्, नभनिएको भए, नराखिएको भए हुन्थ्यो कि भन्ने पनि केही व्यक्तिहरूको प्रतिक्रिया, धारणा भेटिन थाल्यो। होइन, यस्तो छ नि, जतिखेर उहाँ अनसन सुरु गर्नुभयो त्यतिखेर त्यही नै थियो होइन, लकडाउन थियो, निषेधाज्ञा थियो। त्यतिखेर जुम्लामा जहाँ उहाँ हुनुहुन्थ्यो त्यहाँ त उहाँलाई बाहिर निस्किन पनि दिएन, होटलबाट बाहिर निस्किन पनि दिएन। डाक्टर केसी जुम्ला आउनुभयो भनेपछि त्यहाँको प्रमुख जिल्ला अधिकारीले तत्काल चाहिँ निषेधाज्ञा जारी गर्नुभयो। उहाँको मुभमेन्टमा पनि रोकावट आयो, उहाँ गाउँ जान पाउनु भएन, जहाँ स्वास्थ्य सेवा दिनको लागि गाउँमा जान्छु भन्नुभयो त्यहाँ जान पनि दिएन। त्यो खालको परिस्थिति छ नि त। त्यस कारणले त्यतिखेर जतिखेर यो निषेधाज्ञाको अवस्था थियो त्यतिखेर उहाँले यसलाई चाहिँ अहिले रोकौँ भन्नुभएको थियो। पछि त सबैले रियलाइज गरेर रोकेकै त अवस्था छ नि, अहिले रोकिया छैन र रोकिया छ नि त। यसलाई चाहिँ विचार गर्न सकिने अवस्था चाहिँ रहेछ त्यसो भए। हजुर, यो कुरा त अब चाहिँ तत्काल अब एकदम आवश्यक हो, अपरिहार्य हो भने अब त्यो हुने भयो। तर अहिलेको अवस्था त्यो होइन भन्ने कुरा हो। जुन अवस्था अहिले तत्कालीन अवस्था थियो त्यो अवस्थामा पुरै निषेधाज्ञा लगाउनु पर्ने, लकडाउन गर्नुपर्ने अवस्था होइन। यसको चाहिँ मृत्यु दर पनि कम छ र अहिले त्यो अवस्था छैन। अहिले बरु अरू कुरा यसलाई चाहिँ अनुगमन गरौँ, अलि भौतिक दूरी, पिसिआरको कुराहरूलाई अलि चाहिँ बढी चाहिँ प्रयोग गरौँ भन्ने कुरा उहाँले त्यसलाई जोड दिन खोज्नु भएको र बाँकी अरू सेवाहरू पनि सुचारू गरौँ भन्नुभएको उहाँले। ठिक छ, अब अहिलेको अवस्थामा नागरिक समाजको तर्फबाट विभिन्न किसिमका बौद्धिक प्रबुद्ध व्यक्ति समूहबाट पनि राम्रो खालको एक खालको ऐक्यबद्धता व्यक्त भइरहेको छ। तर त्यहाँनिर डाक्टर केसीको जीवन रक्षा गर भन्ने शब्दलाई बढी उल्लेख गरिएको पाइयो। जीवन रक्षा मात्रै अहिलेको अवस्थाको आवश्यकता हो त? यो एकदमै धेरै नै समसामयिक र अत्यन्तै यो वास्तवमा क्रिटिकल प्रश्न हो तपाईँले गर्नुभएको। यो खालको छलफल हुनु जरुरी छ। जीवन रक्षा मात्रै भन्यो भने त्यो एउटा चाहिँ इमोसनल कुरा मात्रै हुन्छ। वास्तवमा उहाँको जीवन रक्षा गर्नको लागि माग पुरा गर्नुपर्छ, संवादमा बस्नुपर्छ र उहाँको वास्तवमा आफ्नो प्राण, उहाँको जीवनभन्दा पनि उहाँको लागि चाहिँ सत्यप्रतिको निष्ठा सबभन्दा ठुलो कुरा हो। उहाँको निष्ठामा दखल हुने गरी जीवन बाँच्नु भनेको मतलब डाक्टर केसीको जुन अहिलेको व्यक्तित्व छ त्यो वास्तवमा उहाँको चाहिँ निष्ठालाई बचाएर जीवन बचाउने कुरा हो। त्यसकारणले यहाँ जीवन मात्रै बचाउने भन्ने कुरा इमोसनल ब्ल्याकमेलिङ गर्न खोजे जस्तो सुनिन्छ। त्यसकारणले अबको यो भाष्य भनेको के हो भने डाक्टर केसीको लागि सत्यनिष्ठा सबभन्दा ठुलो कुरो हो। उहाँले चाहिँ सत्यनिष्ठालाई चाहिँ जीवनभन्दा प्राणभन्दा ठुलो मान्नु भएको छ। त्यसकारण उहाँ सत्याग्रही हो नि। आमरण अनसन भनेको पनि त्यही हो नि। सत्यलाई म प्रकट गरेरै छाड्छु, मेरो सत्यप्रतिको निष्ठा छ, म सत्यप्रतिको निष्ठाबाट म प्राण गए पनि म विचलित हुन्न भनेको हो नि। त्यसकारणले जीवनलाई ठुलो र निष्ठालाई कमजोर मानेको जस्तो गरेर हामीले यसलाई प्रस्तुत गर्नु हुँदैन। उहाँको यहीँनिर पनि डाक्टर केसीले जीवनभन्दा चिकित्सा, शिक्षा, त्यसै गरी मुलुकको सुशासनलाई प्राथमिकतामा राख्नु भएको छ। आमरण अनसन लगातार बसिरहनु भएको छ। यहाँनिर किन फेरि डाक्टर केसीकै जीवन रक्षाकै विषय मात्रै उल्लेख हुन्छ, त्यही भाष्य मात्र किन प्रयोग हुन्छ? हो, यसलाई यो भाष्यलाई हामीले अलि सुधार गर्नुपर्छ र यसमा चाहिँ जीवन रक्षा भने पनि हुन त त्यसमा उहाँका माग पुरा गर्ने, माग पुरा गर्दा उहाँको सत्यनिष्ठामा आधारित मागहरू छन् होइन, ती माग पुरा गर्ने भन्ने कुरा त त्यहाँ व्याख्याको क्रममा आउँछ नै। तर चाहिँ सुरुमा भन्दा मान्छेले जीवन रक्षा भन्ने गरेका छन्। खालि यसको अलिकन जीवन रक्षा भन्दा यसको थोरै व्याख्या गर्यो भने उहाँको जीवन रक्षा गर्नको लागि माग पुरा गर्ने, माग पुरा गर्दाखेरि उहाँको निष्ठा माथि आँच नआउने गरी गर्ने भन्ने कुराहरू सँगसँगै आउनुपर्छ भन्ने मात्रै हो। यसको थप स्पष्टीकरणको जरुरी हो। अब यहाँनिर विभिन्न सरकारी अस्पतालहरूमा ओपिडी सेवा बन्द भएका लगायतको अवस्थाहरू छन्।
डाक्टर केसीको निकटस्थ यहाँ पनि हुनुहुन्छ, केही निकटस्थहरू के पनि भन्नुहुन्छ भने डाक्टर केसीले जहिले पनि चिकित्सा शिक्षाकै लागि लड्नुभयो, उहाँको कुनै पनि पटकको अनसनमा अस्पताल बन्द गर्ने विषयलाई उहाँले जहिले पनि अस्वीकारै गर्नुभयो, तर पनि पटक पटक अस्पतालभित्र ओपिडी सेवा लगायतका सेवा बन्द गरेर डाक्टर केसीको त्यो निष्ठालाई आघात पुर्याउने काम भएको छ भन्ने पनि कतिपयको धारणा रहने गरेको छ। यहाँनिर चाहिँ अस्पतालहरू बन्द नगरी अन्य कुनै उपाय, अन्य कुनै योजनाबाट दबावमूलक कार्यक्रम गर्न सकिँदैन थियो? होइन, सबै गरिरहनु भएको छ। अरू चाहिँ अहिंसात्मक पद्धतिबाट स्वीकार्य हुने जति सबै गरिरहेछ। यति गर्दा पनि सरकारले सुन्दैन, सम्बन्धित निकायले सुन्दैन, प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण हुँदैन। उहाँले त्यही खोजिरहनु भएको छ, उहाँले त्यही निम्ताइरहनु भएको छ, उहाँले त्यसलाई इन्भिटेसन दिइरहनु भएको छ त्यस्तो खालको क्रियाकलापलाई। किन भन्दा सबै कुरा डाक्टर केसी त अहिले चाहिँ ओछ्यानमा हुनुहुन्छ। उहाँले कतिपय कुरा उहाँको नियन्त्रणभन्दा बाहिर पनि जान सक्छ। उहाँले त कहिले पनि यो स्वास्थ्य सेवालाई अवरुद्ध नगरौँ भनेर भन्नुभएको छ उहाँले। तर अब उहाँका समर्थकहरूलाई उहाँले आफ्नोमा राख्नु होला नै भन्ने अब त्यो परिस्थिति बिग्रदै गयो भने त्यो सक्नुहुन्न नि उहाँले, अथवा हामीले पनि सक्दैनौँ। हामी पनि स्वास्थ्य सेवालाई अवरुद्ध गर्नुहुन्न भन्ने नै मान्छे हो हामीहरू पनि। तर परिस्थिति यस्तो हुन्छ कि अब जनताले आफै निर्णय लिन्छन्, एउटा जनविद्रोहको परिस्थिति आउन सक्छ भोलि। त्यसकारणले यो परिस्थितिलाई रोक्ने भनेको संवादमा त बस्नु पर्यो नि। अनसन बस्नुभन्दा अगाडि नै पटक पटक पत्रचार भएको छ, प्रेस विज्ञप्ति छ, अन्तर्वार्ता दिएको छ, अनि सरकारको चाहिँ ढोकैमा लगेर चाहिँ पत्र लगेर त्यहाँ उसले चाहिँ रजिस्टर गरेको छ, दर्ता गरेको छ। त्यतिखेर बस्नु पर्दैन। प्रधानमन्त्रीज्यूलाई अरू गर्नलाई एउटा मेडिकल व्यवसायीले रातको 12 बजे टाइम मागे पनि दिनुहुन्छ, उहाँले गफ पिनुहुन्छ, भाषण गरिदिनुहुन्छ उसको लागि, उसको बचाउमा, होइन। तर एउटा डाक्टर केसी जस्तो एउटा सत्यनिष्ठामा आधारित सत्याग्रह जसले गर्नु भएको छ, उहाँलाई चाहिँ उहाँले खालि तिरस्कार गर्नुपर्ने, बेइज्जती गर्नुपर्ने, होइन। उहाँलाई चाहिँ खालि एउटा खिसिट्युरी गर्नुपर्ने। यहाँनिर अस्पताल एउटा सरकारी अस्पताल, कम आर्थिक हैसियत भएका व्यक्तिहरू पुग्ने अस्पतालको ओपिडी सेवा बन्द गर्नुपर्ने अवस्था भनेको अन्तिम चरणको अब दबावमूलक कार्यक्रमलाई बुझ्ने हो। त्यसो भए नागरिकले त्यो अन्तिम अस्त्र प्रयोग गर्नु भएको होला उहाँहरूको हिसाबले, होइन। अब उहाँहरूको अब आफ्नो फेटर्निटीको कुरा हो। डाक्टर केसी डाक्टर एउटा चिकित्सक हुनुभयो, अरू चिकित्सकको उहाँहरूको एसोसिएसन छ, नर्सहरू हुनुहुन्छ, होइन, यो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो चाहिँ एउटा जुन निकटता छ, एउटा फेटर्निटी, एउटा भाइचारा, दिदी दाजुभाइको एउटा जे सम्बन्ध छ, त्यस कारणले उहाँहरूलाई बढी त्यसले चाहिँ उद्वेलित त गर्छ नि। त्यो कुरा त प्रधानमन्त्रीज्यूले बुझ्नु पर्यो नि त, उहाँले बुझ्नु पर्यो नि। तर उहाँले बुझ्नुहुन्न। उहाँलाई यो देशमा आगो लागे पनि लागोस्, आफ्नो स्वार्थ पुरा भएपछि आफ्नो इगोमा चाहिँ इगोको लागि उहाँले जे पनि गर्नुहुन्छ। त्यसकारण उहाँमा एउटा मानसिक दरिद्रता छ कि खासमा। यो छलफल गरौँ न, ओपन गरौँ न। केपी ओलीमा कति मानसिक दरिद्रता छ, यो कुरा हाम्रो शासक, हामीलाई शासन गर्ने मान्छे अथवा हाम्रो अभिभावकको बारेमा हामीले छलफल गरौँ न। त्यसो भए डाक्टर केसी प्रति मात्रै उहाँको मानसिक दरिद्रता, सङ्कुचनपना किन प्रस्तुत हुन्छ? त्यो उहाँको धेरै ठुलो कमजोरी हो। त्यसकारणले उहाँ यो देशको वास्तवमा अभिभावक, एउटा चाहिँ कार्यकारी प्रमुखको लागि योग्य मान्छे हो कि होइन? उहाँको यो तहको चाहिँ मानसिक दरिद्रता भएको मान्छेले देशको नेतृत्व गर्दा जनतालाई चाहिँ एउटा शासन दिँदाखेरि देश र जनता सुरक्षित हुन्छ कि हुन्न यस्तो मान्छेबाट भन्ने प्रश्न आयो क्या यहाँनिर। एउटा सत्याग्रहले तिरस्कार गर्छ भनेदेखि त उसले हिंसा निम्ताएको त होला नि। सत्यको आग्रह गर्दाखेरि, अहिंसाबाट आग्रह गर्दा मान्यो भने जनताले के गर्छन्, उसलाई कस्तो प्रतिकार गर्छन्? त्यसपछि जनता जनविद्रोह निम्ताउन खोजे हो प्रधानमन्त्रीले। अब अन्तिममा अब उहाँ अहिले 19औं अनसनमा रहनु भएको छ। 18औं अनसनसम्म पनि विभिन्न मागहरू थिए। पछि त्यसलाई सरकारले गर्ने निर्णयका क्रममा के आवाज उठाइयो, तर नागरिक समाजदेखि दबावमूलक समूहले खासै धेरै ध्यान दिएको देखिएन। अबको नागरिक समाजको, नागरिक अगुवाहरूको दायित्व के हो? अहिलेसम्म नागरिक दायित्व कति पुरा भएको छ? नागरिक दायित्व हेर्नुहोस्, कतिपय नागरिक समाज त अब अहिले सरकारकै ती चाहिँ संयन्त्र जस्ता भइसकेका छन्, होइन। उल्टो यहाँ हामीसँग मिसिन आयो भने पनि तिनलाई अलिक टाढा राख्नुपर्ने छ। किन भन्दा ती सरकारका एजेन्टका रूपमा काम गर्ने मान्छे पनि नागरिक समाजमा थिए पहिला, होइन। अहिले त्यस्ता खालका मान्छे टाढेका छन्। तिनीहरू नआउँदैमा नागरिक समाज छैन, होइन कि। अहिले एकदम गुणात्मक रूपमा छ। अहिले नागरिक समाज जो छ एकदम गुणात्मक छ अहिलेको। र अहिलेको नागरिक समाज देशभित्र मात्रै सीमित छैन। हाम्रो यो संसारभरिको हाम्रो डायस्पोराहरू, नेपालीहरू यसमा जोडिनु भएको छ अहिले। त्यसपछि जो चाहिँ यो नेपालको भलो होस्, नेपालीहरूको भलो होस् भन्ने विदेशी विशेषज्ञहरू, विदेशी नागरिक समाज, अन्तर्राष्ट्रिय नागरिक समाज पनि अहिले जोडिएको क्रम छ। त्यसकारण यसपालि नागरिक समाजले गुणात्मक रूपमा फड्को मारेको अवस्था छ अहिले। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हामीसँग ओम प्रकाश अर्याल संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ अधिवक्ता रहनु भएको छ।
डाक्टर केसीको 19औं अनसनको विषयलाई लिएर हामीले उहाँसँग संवाद गऱ्यौँ। उहाँले लामो समयदेखि डाक्टर केसीसँग सरकारले गरेका विभिन्न प्रकारका सम्झौता, त्यसैगरी नागरिक समूहबाट डाक्टर केसीका समर्थनमा गरिएका दबावमूलक कार्यक्रम लगायतका कार्यक्रममा सहभागिता जनाउँदै आउनु भएको छ। यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि तयारी भइरहेको छ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।